नमस्ते सबैमा। आज पनि म आरसीबी कम्प्युटर टिचको तर्फबाट मधुर लिम्बू आज नयाँ कोर्स लिएर तपाईहरुको सामु प्रस्तुत भएको छु। आजको कोर्स माइक्रोसफ्ट अफिस पावर पोइन्ट को होम मेनु अन्तर्गत कपी पेस्ट लेआउट फन्ट प्याराग्राफ ड्राइङ क्विक स्टाइल स्याप फिल अनि स्याप आउटलाइन फिल को बारेमा सिकाउने छु। पावर पोइन्ट भन्ने बित्तिकै केही कुरोहरु देखाउने शोइङ गर्ने एट्र्याक्टिभ प्रेजेन्टेसन नै पावर पोइन्टमा क्रिएट हुन्छ। त्यसैको लागि आज तपाईहरुलाई पावर पोइन्ट सेभ गर्ने, पावर पोइन्ट नयाँ कसरी खोल्ने, कपी पेस्ट लेआउट प्याराग्राफ देखिका सम्पूर्ण कुराहरु होम मेनुका कुराहरु तपाईलाई सिकाउने छु। मेरो कोर्सलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, किनकि पछिल्लो कोर्सहरु बुझ्नलाई गाह्रो हुन्छ। तर सक्दो म बुझाउने प्रयासमा छु। नबुझेमा कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। म हर तपाईहरुलाई सहयोग गर्न तत्पर छु र मेरो च्यानललाई अहिलेसम्म हजुरहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म हजुरहरुलाई आजको कोर्स पावर पोइन्ट को होम मेनु तर्फ लिएर जाँदै छु। होम मेनुमा जानु भन्दा पहिले पावर पोइन्ट अथवा अफिसमा पावर पोइन्ट कहाँ हुन्छ र पावर पोइन्ट कसरी खोल्ने भन्ने विषयमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। फर्स्ट अफ अल पावर पोइन्ट तपाईहरु स्टार्ट बटम को अफिसमा तपाईहरुले गएर खोज्नु भने पनि पाउन सक्नुहुन्छ। जस्तो माइक्रोसफ्ट अफिसमा तपाईहरुले गएर अफिस माइक्रोसफ्ट अफिसमा गएपछि तपाईहरुले यहाँ माइक्रोसफ्ट पावर पोइन्ट यो 7 चलिरहेको गर्दाखेरि यहाँ माइक्रोसफ्ट पावर पोइन्ट 2007 लेखेको छ। त्यस्तै गरी अफिस 10 चलाउनु भयो भने माइक्रोसफ्ट अफिस पावर पोइन्ट 2010 भनेर लेख्छ। अब यसलाई नै तपाईहरुले क्लिक गर्नु भने यो सोझै गएर के भयो त नयाँ पावर पोइन्ट क्रिएट भयो। यसरी नयाँ पावर पोइन्ट क्रिएट हुन्छ। यसको यो दुईटा यो डायलग बक्स यसरी लेखिन्छन्। अब तपाईहरुलाई डिजाइन गर्ने भन्दा पहिले म यहाँ केही कुरो लेखेर सेभ गर्ने सिकाउन गइरहेको छु। अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। अब यसलाई सेभ गर्दाखेरि यसमा मेरो माउस देख्दै हुनुहुन्छ। यहाँ अफिस बटममा गएर क्लिक गर्नु होला। अफिस बटममा क्लिक गरिसकेपछि सेभ एज आउँछ। सेभ एजमा सेभ गर्नु होला। सेभ एज हुँदैछ। कुन लोकेसनमा राख्ने भन्ने कुरो अब यहाँ लेखिसकेको छ आरकेबीएल कम्प्युटर टिच। अब मैले केमा राख्दै छु तपाईहरुलाई सिकाउन होला। डेस्कटपमा राख्दै छु। डेस्कटपमा राखिदिए। डेस्कटपमा सेभ एज गरे। अब यहाँ पहिलेको नाम भएकोले गर्दाखेरि रिप्लेस गर्ने भनेर सोधिरहेको छ। एस गर्दिने। अब यो सेभ भइसक्यो। मेरो पावर पोइन्ट प्रेजेन्टेसन बनाउन लागेको डकुमेन्टमा हाम्रो गएर डेस्कटपमा बसिसकेको छ। अब म डेस्कटपबाट तपाईहरुलाई ओपन गरेर देखाउन गइरहेको छु। अब यो हामीले सेभ गरेको भनेको R3BL कम्प्युटर टिच यो पावर पोइन्ट हो।
यसमा तपाईहरुलाई मैले अब होम मेनु अन्तर्गत सिकाउन गइरहेको छु। होम मेनु अन्तर्गत तपाईहरुले जति पनि होम मेनु यो इन्सर्ट मेनु, डिजाइन मेनु, एनिमेसन मेनु, स्लाइड शो मेनु, अब आज चाहिँ होम मेनु तपाईहरुलाई फर्स्ट होम मेनुबाट सिकाइरहेको छु। अब यसमा तपाईको यो फर्मेट पेन्टर भनेको पहिले वर्ड एक्सलमा पनि मैले सिकाइसकेको छु। यो अब यिनीहरु यो फन्ट चेन्ज, फन्ट साइज तपाईहरुले पहिलेको क्लासमा सिकिसक्नु भएको छ वर्ड एक्सलमा। त्यही पनि म अहिले पावर पोइन्टमा पनि सिकाउन गइरहेको छु। त्यसो यो सेपमा बसिसकेकोलाई अब तपाईहरुले यसमा चेन्ज गर्नु जने यहाँ क्लिक गरेर तपाईहरुले अरु अक्षरहरु चेन्ज गर्न सक्नुहुन्छ यसरी। अब यो भयो। अब तपाईको अक्षरको ठुलो सानो बनाउने यो सानो ए ठुलो ए बाट गर्न सक्नुहुन्छ। अब यो भयो कलर, अक्षरको कलर मिलाउने भएको यो हो। अब डाइरेक्सन कुन तरिकाको डाइरेक्सन भन्ने कुरो यो ठाडो लेख्नुहुन्छ, तेर्सो लेख्नुहुन्छ, कुन तरिकाले लेख्ने भन्ने कुरो यसरी तपाई तेर्सो ठाडो पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अब मेन कुरो होम मेनुको अब तपाईहरुलाई डिजाइन गर्दा आवश्यक पर्ने कुराहरु सिकाइरहेको छु मैले। क्विक स्टाइल, यो क्विक स्टाइल हो। क्विक स्टाइलमा तपाईले यो जुन सेप छ पावर पोइन्टको सेप, यसमा यो डिजाइन हाल्नु भने यो कलर म्याच गर्छ। तपाईले यो डिजाइन गर्न सक्नुहुन्छ। यसरी कलर डिजाइन गरेर सेट गर्न सक्नुहुन्छ। यसलाई अरु नै डिजाइन गर्न सक्नुहुन्छ जस्तो कि यो अब तपाईहरु यहाँसम्म तान्नुस्। यसको डिजाइन आफ्नै तरिकाले सेट हुन्छ। अब यहाँ क्विक स्टाइलमा तपाई यसमा राखेर तपाईहरु जे पनि लेख्न सक्नुहुन्छ यसरी। यसरी तपाईले आफ्नो डिजाइनमा यो क्विक स्टाइलबाट तपाईहरुले बनाउन सक्नुहुन्छ। अब यो भयो। तपाईहरुले यो सेप यो ड्राइङमा तपाईहरुले यसरी यहाँ पनि तपाईले अर्को फेरि डिजाइन दिन सक्नुहुन्छ। यसरी सेप लिएर डिजाइन गरिसकेपछि यहाँ अनि एडिट टेक्स्ट गरी तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ। यो भयो जुन तरिकाको यो तपाईहरुलाई गोलो चाहिन्छ भने गोलोमा लेख्न सक्नुहुन्छ। यसरी गोलो बनाउन सक्नुहुन्छ। यो गोलोको अक्षर गोलोलाई मात्रै यसरी तपाईहरु डिजाइन आफ्नै डिजाइनहरु गर्न सक्नुहुन्छ। अब यसमा पनि तपाईहरु यो स्टाइलमा लेख्नुहुन्छ भने त्यही स्टाइलमा पनि लेख्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरु आफ्नै डिजाइनमा बनाउन सकिन्छ क्विक स्टाइलले। अनि त्यस्तै अब मैले अघि भनेपछि क्विक स्टाइल भयो। अब तपाईहरुले सेप भन्ने बित्तिकै यो हो। अब सेपको फिलमा मैले डबल क्लिक गर्नुभयो भने सिधै सेपको फिल आउँछ। तर तपाईले यहाँबाट क्लिक गर्नुभयो भने सेपको फिल निकाल्न यसरी यो सेप भयो। यो सेपको फिललाई तपाईले यसरी फिल गर्न सक्नुहुन्छ। जस्तै यो पनि सेपको हो, यसलाई यसरी फिल गर्न सक्नुहुन्छ। जस्तै सेप आउटलाइन फिल। अब आउटलाइनमा मोटो गर्नु पर्यो भने आउटलाइन यसरी मोटो गर्ने। अब आउटलाइनमा कलर चेन्ज गर्नु पर्यो भने कलर चेन्ज गर्ने यसरी क्लिक गर्ने। अब यसको पनि सेपको आउटलाइन
रातो के गर्ने ठुलो बनाउने र फेरि आउटलाइनको डिजाइन गर्ने, यो डिजाइन गर्ने अथवा यो डिजाइन गर्ने अथवा यो डिजाइन गर्ने, यो डिजाइन, यसरी डिजाइन गर्न सकिन्छ सेपको। अनि अब यसलाई नयाँ अब नयाँ हामीले स्लाइड लिनको लागि यतापट्टि लेफ्टपट्टि गएर इन्टर गर्नु होला, नयाँ आउँछ। तर अब सेम टु सेम हामीले के गर्नु पर्यो, यही माथिको स्लाइडको यस्तै गरी तान्नु पर्यो, यही डिजाइन तान्नु पर्यो भने चाहिँ यो माथिको स्लाइडमा राइट क्लिक गरेर डुप्लिकेट स्लाइड गर्नुभयो भने, मेरो माउस हेर्दै हुनुहुन्छ तपाईहरुले, यसलाई राइट क्लिक गरेर डुप्लिकेट स्लाइड गर्नुभयो भने अब डुप्लिकेट चाहिँ सेम तान्छ। पछिबाट म फिल यो डिजाइनको म तपाईहरुलाई सिकाउँछु, फोटोहरु फिल गर्ने, ग्राफिक्स फिल गर्ने, त्यो इन्सर्टमा आउँछ तपाईहरुलाई पछिबाट। आजकोमा चाहिँ कपी, आजकोमा सेप आउटलाइन बोर्डरको कलर गर्ने र सेपको फिल, इनको फिल गर्ने, अनि फन्टको फिल गर्ने। त्यस्तै गरी अब कपी पेस्ट तपाईहरुलाई म अब कपी पेस्ट सिकाउँछु। अब कपी पेस्ट भनेपछि अरूतिरको कपी पेस्ट, जस्तो कि वर्डको म कपी गरेर यहाँ पेस्ट गर्नु छ, जस्तो कि ट्याग। अब मैले यसलाई लगेर कपी गरेँ अनि यसमा लगेर मैले लगाएँ। अब यहाँ आयो, यसलाई तपाईहरुले कलर के गर्नु पर्यो, कलर चेन्ज गर्नु होला। अब एलिजमेन्ट मिलाउनु होला, यसरी एलिजमेन्ट। अब यो धेरै अब यसरी कपी पेस्ट हुन्छ। अब यिनीहरुको आफ्नै डिजाइनमा तपाईहरुले यो डिजाइनमा एरेन्ज पनि गर्न सक्नुहुन्छ। यो यसमा मात्रै, यो ब्याकग्राउन्डमा यतिमा मात्रै पनि गर्न सक्नुहुन्छ। यो सिम्पल कलरमा गर्न सक्नुहुन्छ। यसरी कपी पेस्ट हुन्छ। यो कपी पेस्ट बुझिसक्नुभयो, ड्राइङ बुझिसक्नुभयो, क्विक स्टाइल पनि बुझिसक्नुभयो। अब आजको क्लासमा मैले होम मेनु अन्तर्गतको तपाईलाई कपी पेस्ट सिकाएको छु। अनि क्विक स्टाइल, यो सेपको फिल आफूले कलर कसरी गर्ने, आउटलाइनलाई कसरी बढाउने घटाउने, डिरेक्सन, टेस्ट डिरेक्सनहरु भयो। अनि अब मेन कुरो लेआउट। अब यो त तयार गर्नुभयो, अहिले हाम्रो प्रेजेन्टेसन केमा छ त, कुनमा छ भन्ने कुरो बुझ्नको लागि चाहिँ यो लेआउटमा प्रोटेक्टमा हो या कुनमा, हाम्रो चाहिँ टाइटल स्लाइडमा छ। दुईटा स्लाइड भयो हाम्रो। यो आफ्नो यो उहरू चाहिँ डिजाइन उसले नै पावर पोइन्टले दिने डिजाइनहरु यो चाहिँ। अनि पावर पोइन्टले दिने डिजाइनहरु यो हाम्रो ल्यान्डस्केपमा छ। हाम्रो प्रोटेक्टमा पनि बनाउन सकिन्छ। अनि त्यही भएर हामी चाहिँ ल्यान्डस्केपमा जहिले पनि सो गर्दाखेरि ल्यान्डस्केपमा तपाईहरुलाई अब लेआउट, यो लेआउट यो हाम्रो टाइटल लेआउट, हाम्रो ठिक्कै यही टाइटल लेआउट यसमा टाइटल एन्ड कन्टेन्ट लेआउटमा छ। जस्तै हामीले दुईटा पार्ट गर्नु पर्यो भने हामीलाई यो टु कन्टेन्ट पार्टमा हामीले क्लिक गर्यौं भने दुईटा हाम्रो कन्टेन्टहरु पाउन सकिन्छ। यसमा दुईपट्टि चार्ट, दुईपट्टि फोटो,
मिलाउन सकिन्छ। यो चाहिँ पेज लेआउटका कुराहरू हुन्। त्यस्तै गरी वान टाइटल बारमा यसरी हामीले यसमा चाहिँ टाइटल, यसमा अरू टाइटलहरू हामीले राख्ने, हामीले डिजाइन गर्न सक्ने स्थिति हुन्छ। त्यस्तै गरी अब यो मेरो स्लाइड ल्यान्डस्केप या पोर्ट्रेट केमा छ भन्ने कुरो चाहिँ यो डिजाइनमा हुन्छ। यो पछिबाट तपाईँहरूलाई म सिकाउने छु। यो स्लाइड अपरेसन जस्तो अहिले हामी ल्यान्डस्केपमा छौँ, हामी 1300मा छौँ भने पोर्ट्रेटमा हाम्रो के हुन्छ, ठाडो हुन्छ। यसरी ठाडो भएर बस्दिन्छ। यो चाहिँ हाम्रो प्रेजेन्टेसनको यो प्रोजेक्टरमा सानो देखिन्छ। हामीले जहिले पनि हामीले ल्यान्डस्केपमा सेट गर्नुपर्छ। यो पछिबाट तपाईँहरूलाई म डिजाइनमा सिकाउने छु। होम मेनु अन्तर्गतको आजको क्लास तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको क्लास नबुझेको खण्डमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।